प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला चीनको राजकीय भ्रमणमा हुनुहुन्छ। विशेष गरी चीनले अगाडि सारेको रोल्ड एन्ड बेल्ट इनिसिएटिभ प्रोजेक्टको अन्तर्राष्ट्रिय सम्मेलनकै दौरान चिनिया समकक्षीको निमन्त्रणामा चीन भ्रमणमा जानुभएका राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सी जिनपिङका बीचमा बेजिङ स्थित ग्रेट हल अफ द पिपुल्समा हिजो औपचारिक महत्त्वपूर्ण भेटवार्ता भएको छ र नेपाल र चीनका बीचमा महत्त्वपूर्ण समझदारीमा हस्ताक्षर पनि भएको छ। विशेष गरी यातायात र पारवाहनसँग सम्बन्धित प्रोटोकल कार्यान्वयनका लागि भएको सम्झौताले अब औपचारिक रूपमा नेपालको उत्तरतर्फका बन्दरगाह नाकाहरू नेपालको पहुँचमा आए नेपालले अब त्यो प्रयोग गर्न पाउँछ भनिराखिएको छ। र यस अघिसम्म हामी भारत निर्भर रहेका थियौँ व्यापार, अन्तर्राष्ट्रिय व्यापारका सन्दर्भमा, आयात निर्यातका सन्दर्भमा, बन्दरगाहमा पहुँच स्थापित गर्ने सन्दर्भमा त्यो परम्परागत परनिर्भरता अब तोडियो भन्दै गर्दा यो नेपाल र चीनका बीचमा भएको व्यापार अनि यातायात पारवहनसँग सम्बन्धित प्रोटोकल पछाडिका चुनौतीहरू के हुन्छन्, जुन कुरा हामीले अब कार्यान्वयनका लागि अपनाउनुपर्छ। आज हामी अन्तर्राष्ट्रिय वाणिज्य कानुनका विज्ञ रुद्र शर्मासँग संवाद गर्दैछौँ। रुद्र शर्माज्यू, स्वागत छ। धन्यवाद। नेपाल र चीनका बीचमा 72 सालमा व्यापार तथा पारवहन सम्झौता भयो। त्यस पछाडि आज हामीले त्यो प्रोटोकलमा हस्ताक्षर भयो भनेर खुसी अथवा हार्दिकता साटासाट गर्दै गर्दा अब पहुँच त्यत्तिकै पुग्दैन होला। अब यसभन्दा पछाडिका प्रक्रियाहरू के हुन्छन् यो प्रोटोकलमा हस्ताक्षर भइसके पछाडि? अब यसमा कस्तो छ भन्नुहुन्छ भने नेपाल र चाइना बीच मार्च 2016 मा ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट भएको थियो, टिटिए भन्छ त्यसलाई। ट्रान्सपोर्ट यो एग्रिमेन्ट भएको थियो, ट्रान्सपोर्ट र ट्रेड एग्रिमेन्ट भनौँ न, एउटा अम्ब्रेला एग्रिमेन्ट 2016 मा भएको थियो। अनि त्यसपछि सेप्टेम्बर 7, 2018 मा ट्रान्सपोर्टेसन प्रोटोकलमा हस्ताक्षर भएको थियो। अब अलिकति यो एग्रिमेन्ट र प्रोटोकलको कुरा भनौँ। एग्रिमेन्ट भनेको चाहिँ अब जस्तो हाम्रो चाहिँ डोमेस्टिक रूपमा देशभित्र भन्दाखेरि ऐन र नियमावली हुन्छ नि। ऐनमा चाहिँ अब मोटो कुराहरू, सारभूत कुराहरू आउँछ, अनि त्यसपछि नियमावलीमा, अनि त्यसपछि निर्देशिकामा त्यो कुरालाई डिटेलमा कसरी गर्ने, के गर्ने, कहिले गर्ने भनेर आउँछ। यो पनि त्यस्तै हो। एग्रिमेन्टमा चाहिँ अब सारवान कुराहरू, सब्सटेन्सियल कुराहरू, मोटो कुराहरू हुन्छ, अनि त्यसलाई डिटेलमा कसरी गर्ने भन्ने कुरा चाहिँ प्रोटोकलमा आउँछ। यसको चाहिँ तुलना चाहिँ हामी ऐन र नियमावलीसँग गर्न सक्छौँ, एग्रिमेन्ट र प्रोटोकलको कुरा होइन। त्यस्तै नेपालले 2016 मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट टिटिए जो हामी भन्छौँ, त्यो 2016 सालमा चाहिँ सन् 2016 मा हामीले साइन गरेका थियौँ। अब त्यति बेला अब त्यसको दुईटा पाटो भयो, एउटा ट्रान्जिटको पाटो भयो, अर्को ट्रान्सपोर्टेसनको पाटो भयो, अर्को ट्रेडको पाटो छ यसमा होइन। जस्तो इन्डियासँग तुलना गर्नुहुन्छ नि हाम्रो ट्रेड ट्रिटी र ट्रान्जिट ट्रिटी छुट्टा छुट्टै छ। त्यस्तै चाहिँ नि अब त्यो 2016 को जुन टिटिएलाई फेसिलिटेट गर्नलाई, त्यसले लागू गर्ने क्रममा हामीले चाहिँ नि ट्रान्सपोर्टेसन प्रोटोकल गऱ्यौँ 7 सेप्टेम्बर 2018 मा। त्यति हुँदा पनि अड्किएको थियो। के अड्किएको थियो भन्नुहुन्छ भने टिटिए त भयो होइन, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट त भयो, तर त्यो ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्टलाई सफलतापूर्वक लागू गर्नको लागि हामीलाई चाहिँ ट्रान्जिट प्रोटोकलमा हस्ताक्षर गर्नु आवश्यकता थियो होइन। त्यस कारणले अब त्यो ट्रान्जिट प्रोटोकल पनि हस्ताक्षर भइसकेपछि अब के भयो भन्नुहुन्छ भने एउटा लिगल इन्फ्रास्ट्रक्चर पुरा भयो, कानुनी पूर्वाधार जुन चाहिएको थियो। जस्तो हामीले अब नेपाल र चाइनासँगको व्यापार गर्नको लागि
पनि एउटा चाहिँ नि अथवा इन्टरनेसनल ट्रेड चाइनाबाट गर्नको लागि जुन लिगल इन्फ्रास्ट्रक्चर कानुनी पूर्वाधार जुन हामीलाई चाहिन्थ्यो त्यो पुरा हो। यसमा अलिकति प्रश्न तपाईँले के गरौँ भन्दाखेरि यो ट्रान्जिट र ट्रेडको कुरा अलिकति म यसमा प्रश्न गराउँ। ट्रेड भनेको चाहिँ अब चाइनासँग ट्रेड त परम्परागत कालदेखि नै भइरहेको थियो होइन। अब ट्रेड ट्रिटीहरू पनि हामीसँग थियो होइन। अब हामीले चाहिँ अब यो 15-16 सालदेखि सन् 3-4 वर्ष अगाडिदेखि चाहिँ नयाँ कुरा हामी कहाँ आउन थालेको चाहिँ के हो भन्दाखेरि चाइनासँग चाहिँ एउटा ट्रान्सपोर्टेसन एग्रिमेन्ट जुन ट्रान्सपोर्टेसन ट्रिटी र ट्रान्सपोर्टेसन र ट्रान्जिट। ट्रान्सपोर्टेसन भनेको चाहिँ अब चाइना भएर कतै जाने चाइनासँग ट्रान्सपोर्टेसनको कुरा गर्ने भयो होइन। अब चाइनाबाट ट्रेड चाइनाको ट्रेड लासाको खासाको ट्रेड त हाम्रो आन्तरिक ट्रेड जस्तै नै त्यसमा पनि अब चाइनाको लासाको अथवा तिब्बतसँगको ट्रेड त हाम्रो लगभग डोमेस्टिक ट्रेड जस्तै नै भएर चलिरहेको थियो पहिलादेखि नै, धेरै पहिलादेखि नै। अब यो ट्रान्जिट र ट्रान्सपोर्टको ट्रेडको फरकमा भनौँ, ट्रान्जिट भनेको चाहिँ चीन भएर अन्त जाने के। अब अहिले नयाँ कुरो चाहिँ के छ भनेदेखि चीन भएर अन्त जाने अर्को थर्ड कन्ट्रीमा चीन हुँदै थर्ड कन्ट्रीमा पनि व्यापार गर्न सक्ने भयो। यो चाहिँ अलिक ब्रिजको रूपमा चीनलाई त्यो एउटा ठुलो एउटा छलाङ मारेको चाहिँ के छ अहिले यो प्रोटोकलमा भन्दाखेरि अब चीनसँगको ट्रेड भने त नयाँ कुरा भएन होइन। त्यसलाई फर्सल गर्ने ट्रान्सपोर्टिङ भयो। अब नयाँ कुरो अलिकति छलाङ मारेको कुरो चाहिँ के हुनुहुन्छ भने ट्रान्जिट बाहेक चाइना भने चाइनालाई माध्यम बनाएर तपाईँले चाहिँ नि जस्तो अब अहिले हाम्रो ट्रेड चाहिँ नि धेरैजसो ट्रेड 98% ट्रेड अहिले इन्डिया मार्फत हुन्छ होइन। अब इन्डिया मार्फत अर्को थर्ड कन्ट्रीसँग हुँदै आएको छ। त्यस्तै अब चाइना हुँदै पनि हामीले ट्रेड गर्न सक्ने भयौँ सैद्धान्तिक रूपमा। त्यसको लागि कानुनी इन्फ्रास्ट्रक्चर लिगल इन्फ्रास्ट्रक्चर कानुनी पूर्वाधार तयार हो। जस्तो अब चाइना हुँदै कहाँ जान सक्नुहुन्छ भन्नुहुन्छ भने जस्तो बङ्गाल उसको बन्दरगाहको पहुँच भयो। उसले चाहिँ चाइनाले 4वटा ड्राई पोर्ट र सी पोर्ट दुवै गरेर 4-7वटा चाहिँ हामीलाई दिने भएको छ होइन। यसमा पछि थप्न सक्ने पनि कुरा भएको छ। त्यस कारणले गर्दाखेरि जापान कोरिया लगायत विश्वको अर्को पार्टको चाहिँ नि व्यापार चाहिँ नि गर्न सक्ने यो भएको छ नेपाललाई भनेदेखि। अर्को पाटो के छ भन्नुहुन्छ भने नेपाललाई मात्रै होइन चाइनिजहरूले पनि एउटा चाहिँ यो उस मार्फत यो साउथ एसियामा उनीहरूलाई साउथ एसियामा व्यापार गर्नको लागि नेपाल थ्रु जानलाई यसले थप सहज गर्छ। त्यतापट्टि भयो भने अर्को पाटो के गर्नुहुन्छ भने अरू साउथ एसियन कन्ट्री इन्डिया लगायतका साउथ एसियन कन्ट्रीहरूलाई पनि यो चाहिँ नि ट्रेड गर्नलाई इन्टरनेसनल ट्रेडको लागि चाहिँ अब एउटा नयाँ ढोका चाहिँ खुलेको छ। दोहोरै छ। त्यस कारणले गर्दा यो नेपाललाई मात्रै नभएर साउथ एसियाको ट्रेडमा साउथ एसिया भएपछि त इन्टरनेसनल ट्रेडमा एउटा एटेन्सन आउने सक्ने कुरा हुन्छ। त्यस कारणले यो इन्टरनेसनल ट्रेडमा बेसिकली साउथ एसिया प्लस चाइना को ट्रेडमा र एसिया पेसिफिक रिजनमै एउटा चाहिँ उल्लेखनीय घटना हो सैद्धान्तिक रूपमा भन्दाखेरि होइन। अब तर व्यावहारिक रूपमा पूर्वाधारको हिसाबमा समय र लगानीको हिसाबमा अब त्यो हेर्दा चाहिँ अब तपाईँको यो इन्फ्रास्ट्रक्चर पूर्वाधार बनाएपछि नै अरू कुरा हुने हो। अब पूर्वाधारको रूपमा कुरा गर्दा पहिलो पूर्वाधार चाहिँ यो लिगल इन्फ्रास्ट्रक्चर हो, कानुनी पूर्वाधार हो। कानुनी पूर्वाधार बन्यो। अब यो कानुनी पूर्वाधारसँगै तपाईँको के हुन्छ भन्नुहुन्छ भने अरू फिजिकल इन्फ्रास्ट्रक्चरहरू बन्ने अनि फिजिकल इन्फ्रास्ट्रक्चर भइसकेपछि पनि त्यसको ट्रेडको भाइबिलिटी हुने। अब ट्रेड भन्ने कुरो त नाफा घाटामा हुने कुरा हो, कुनै इमोसनल कुरा होइन होइन। अब कसैले अब कि त अब यो के भन्छ स्टेट कमान्ड ट्रेड भन्ने हुन्छ नि। अब स्टेटले कमान्ड गर्ने ट्रेड भयो भनेदेखि त नाफा घाटा नभए पनि त्यतिकै जान्छ होला। अब चाइना पनि अब त्यस्तो अवस्थामा अहिले खासै छैन। त्यस कारणले मार्केटले नै यसलाई डिटरमाइन गर्नुपर्छ। अब मार्केटले डिटरमाइन गर्ने ट्रेडमा चाहिँ के हुन्छ भनेदेखि त्यो कम्पिटेटिभ हुन्छ। जस्तो दक्षिणतिरबाट हाम्रो भइरहेछ। अब आजको मितिमा भन्नुहुन्छ भने 98% दक्षिणबाट भइरहेछ। अब त्यसलाई चाहिँ नि अब उत्तरतिरबाट पनि खुलो भन्दैमा भए त्यो उत्तरतिरबाट होला भन्ने आशा त गर्न सकिँदैन अहिलेलाई। तर के हुन्छ नि कम्तीमा एउटा चाहिँ नि हाम्रो अल्टरनेट नै यो भोलिदेखि अथवा 2 महिनापछि एउटा अल्टरनेटको रूपमा आउँछ भन्ने भन्दा पनि एउटा अप्सनको रूपमा चाहिँ एउटा खुलो होइन। त्यस कारणले अब यसको चाहिँ सम्भावनाको ढोका खुलो। यो सम्भावनाको ढोका खुलेपछि अब यसको कार्यान्वयन चाहिँ भविष्यमा अब यो मार्केटले कसरी डिसाइड गर्छ त्यो अनुसार हुँदै जान्छ। भनेपछि अब यो 27 सालको अरनिको राजमार्ग खोल्दाखेरिको कुरो अथवा 45 सालको राजनीतिक परिवर्तन 72 सालको संविधान प्रकरणमा जसरी हामीले एउटा मात्रै मुलुकसँगको व्यापारिक बन्दरगाहको निर्भरताले नाकाबन्दीको अवस्था सामना गर्नु पर्यो, यदि त्यो अवस्था आयो भने अब हामीसँग विकल्प छ है भनेर हामीले पनि बुझ्ने भयौँ, विश्वले पनि बुझ्ने भयो।
विकल्प त छ, तर अघि मैले भने नि सैद्धान्तिक रूपमा विकल्प भयो। व्यावहारिक रूपमा जस्तो अब तपाईँलाई अघि तपाईँले भने जस्तो अवस्था 2 महिनापछि आयो अथवा चाहिँ 6 महिनापछि आयो भनेदेखि त्यो व्यावहारिक रूपमा त्यसको चाहिँ नि अल्टरनेटको रूपमा त हामीले प्रयोग गर्न सक्ने अवस्था छैन। अघि नै मैले भने नि यो अल्टरनेट, अब मेन कुरा मैले दुईटा शब्द यसमा प्रयोग गर्ने कुरा छु बाह्रमा रूपमा, इज दिस एन अल्टरनेट अर अप्सन होइन। अब यो अल्टरनेटकै रूपमा आइसकेका छ कि अथवा एउटा अप्सन मात्रै हो भन्दाखेरि एउटा अप्सन हो, अल्टरनेटको रूपमा आइसकेका छैन। अब अहिले चाहिँ अब यो अब उताबाट हाम्रो भइहाल्यो भनेदेखि अब भइहाल्यो भनेर अहिले भइरहेकोलाई चाहिँ मिनिमाइज गर्नुपर्ने, नजरअन्दाज गर्नुपर्ने अवस्था छैन, किनभने हामी त्यसैमा निर्भर छौँ। 98% ट्रेड आजको मितिमा चाहिँ नि दक्षिणमा नै भइरहेछ। निकट भविष्यमा यो चाहिँ नि घट्ने सङ्केत पनि देखिया छैन। किन भन्नुहुन्छ भने उत्तरतिर जो अहिले भयो यो त चाहिँ नि एउटा लिगल इन्फ्रास्ट्रक्चर मात्रै भयो, कानुनी संरचना भयो। कानुनी संरचनाको आधारमा अर्को के हुनु पर्यो भने फिजिकल इन्फ्रास्ट्रक्चर बन्नु पर्यो। अनि फिजिकल इन्फ्रास्ट्रक्चर बनिसकेपछि के हुनु पर्यो भने ट्रेडको भाइबिलिटी हुनु पर्यो, धान्न सक्ने हुनु पर्यो। अनि न त्यसपछि चाहिँ एउटा अल्टरनेटको रूपमा आउँछ। अनि फेरि अर्को चाहिँ नि कानुनी संरचना लिगल इन्फ्रास्ट्रक्चरको पनि अर्को यसमा के छ भन्नुहुन्छ भने चाइना र नेपाल चाहिँ दुईटा अलग अलग लिगल सिस्टम भएको मुलुक हो होइन। अनि त्यस कारणले गर्दाखेरि अब त्यो लिगल सिस्टम भएपछि अब यो एउटा फ्रेमवर्क त बन्यो, टिटिएफ भयो होइन, एग्रिमेन्ट भयो, एग्रिमेन्टपछि प्रोटोकलहरू भए। त्यस कारणले यसरी लिगल इन्फ्रास्ट्रक्चर बन्दै गइसकेपछि अब त्यसलाई धान्न सक्ने, त्यसलाई व्यवहारमा लागू गर्दाखेरि अरू विभिन्न कानुनी समस्याहरू पनि आउँछन्। अलिक बढी समस्या किन आउँछन् भन्दाखेरि दुईटा फरक फरक लिगल सिस्टम, जस्तो अब दक्षिणतिर गर्दाखेरि इन्डियासँग नेपालको र इन्डियाको एउटै लिगल सिस्टम छ, त्यसमा चाहिँ एकले अर्कालाई बुझ्ने बुझाउने कुरा अलिक सहज छ। चाइनामा चाहिँ हामी लिगल एउटा चाहिँ कमन ल सिस्टमतिर उहाँ हामी छौँ भने उनीहरू सिभिल ल सिस्टमतिर बढी ओरिएन्टेड छन्। त्यस कारणले यसमा पनि अलिकति इन्टरनेसनल ट्रेडको साझा कुराहरू, विश्व व्यापार सङ्गठनको दुवै मेम्बर भएको कुराहरू, अरू चाहिँ रिजनल ट्रेडिङ एग्रिमेन्टहरूमा हामी भएको कारणले गर्दा बिस्तारै अलि रिसर्च अनि त्यसपछि डेभलपमेन्ट हुँदै हुँदै गएपछि यो पछि बिस्तारै एउटा अल्टरनेटको रूपमा भविष्यमा आउन सक्ने सम्भावना छ। तर आजको मितिमा चाहिँ अलिकति साइकोलोजिकल्ली खुसी हुने ठाउँ छ। तर भोलिदेखि नै अथवा 2 महिनापछि नै यो अल्टरनेटको रूपमा आउँछ भन्ने चाहिँ सम्भावना अलिक कम देखिन्छ। अर्को चाहिँ जस्तो यहाँले भने जस्तै पूर्वाधार, व्यापारको लागि पूर्वाधारको लागि विशेष गरी पछिल्लो समयमा चीनले विकास गरिरहेको, तीव्रताका साथ विकास गरिराखेको रेलकै सन्दर्भ नै हो विशेष गरी। अब हामीले यो सम्झौता प्रोटोकलमा हस्ताक्षर हुँदै गर्दा चीनमै सकिएको BRI समिटको घोषणापत्रमा नेपाल परेको छ र अब ट्रान्स हिमालयन ट्रान्सपोर्टको सन्दर्भमा उसले चीनको रेल नेपालमा जोडिन्छ भनेर चिनिया राष्ट्राध्यक्षबाटै त्यो प्रतिबद्धता व्यक्त भएको सन्दर्भमा त्यसका पूर्वाधार त यो BRI समिटमा व्यक्त भएका प्रतिबद्धताले कार्यान्वयन गरिदिएला नि त, हामीले चासो देखायौँ र भूमिका निर्वाह गऱ्यौँ भने। अब त्यस्तो हो। अब उनीहरूले अब अर्कोले गरिदिन्छ भनेर त हामी किन त्यति धेरै आशा गर्ने, हामीले हाम्रै लागि गर्नुपर्ने हो होइन। अब म्युचुअल कोअपरेसनको कुरा हुन्छ, चाहिँ चाइना र नेपालको बिचमा एउटा पारस्परिक सद्भाव, पारस्परिक सहयोगको प्रशस्त सम्भावना छ होइन। त्यो म्युचुअल कोअपरेसनको एरियाभित्र हामीले चाहिँ नि आफ्नो ड्युली नेपालले आफ्नो तर्फबाट एउटा डकुमेन्टमा, सडकमा नारा लगाएर होइन कि भाषण गरेर होइन कि कागजमा चाहिँ नि त्यो कुरा भनेर अब टेबलमा गएर नेगोसिएसन गर्न सकौँ भने धेरै सम्भावनाहरू छ होइन। तर त्यो टाइममा हुनु पर्यो र कागजमा देखिनु पर्यो, रिफ्लेक्ट हुनु पर्यो र नेसन आफै बोल्नु पर्यो। एउटा सरकार हुँदा एउटा कुरो, अर्को सरकार कुराको कुरो भयो भने त्यो फेरि कन्फ्युज हुन्छ होइन। त्यसमा पनि त्यसले पनि डिले गर्छ। त्यस कारणले गर्दा रेल ल्याउने कुरा अब भविष्यमा आउला, राष्ट्रपतिले बोल्नुभयो भविष्यमा आउला। भविष्य भनेर कहिले 2 वर्षपछि हो कि 10 वर्षपछि हो कि 50 वर्षपछि हो कि 50 वर्षपछि हो भने तपाईँ हामीलाई काम लागेन, अर्को जेनेरेसनलाई काम लाग्ला होइन। त्यस कारणले गर्दा अब रेल ल्याउने कुरो तर राम्रै छ, तर अब त्यसको चाहिँ नि डिटेलमा DPR भन्छ नि, अब DPR बनाउने, त्यसको कस्टको चाहिँ एनालाइसिस गर्ने, कस्ट बेनिफिटको एनालाइसिस गर्ने, अनि त्यसपछि मात्रै त्यो लिगल इन्फ्रास्ट्रक्चर अनि फिजिकल इन्फ्रास्ट्रक्चर मात्रै भएर भएन। त्यस कारणले यो रेलको कुरामा त जियोग्राफीले पनि सपोर्ट गर्नु पर्यो होइन। हाम्रो एउटा कठिन टेरिन छ, त्यसमा स्टडी हुनु पर्यो, त्यतातिर जाने हो। तर त्यतातिर चाहिँ काम अलिक कम भएको देखिन्छ, भाषण र अलिकति इमोसन अलिक बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा हेर्दै जाउँ कसरी हुन्छ। अब यो प्रोटोकलमा हस्ताक्षर भइसके पछाडि हामीले परम्परागत रूपमा 80% भन्दा बढी व्यवसाय गर्दै आएको, कारोबार गर्दै आएको, आयात निर्यात त्यही बाटोबाट गरिराखेको मुलुकको भूमिका र व्यवहारले यसलाई निर्धारण गर्छ कि गर्दैन? त्यसमा यस्तो छ, अब कस्तो छ भन्नुहुन्छ भने तपाईँलाई आश्चर्य लाग्ला,
यो नेपाललाई चाहिँ नि अब हामी दक्षिणतिर भारतमा डिपेन्डेन्ट छौँ ट्रेडको हिसाबले, अरू धेरैको हिसाबले। त्यस कारणले थर्ड कन्ट्रीमा हामी जाँदाखेरि भारत मार्फत हामी जानुपर्छ भन्ने एउटा सत्य यथार्थ हो। अर्को त फ्याक्ट तपाईँले भनिदिउँ तपाईँलाई आश्चर्य लाग्ला, भारतले पनि नेपाल हुँदै चाइनासँग ट्रेड गर्न पाइयोस् भनेर चाहिँ नि यस्तो यो ट्रान्जिटको चाहिँ नि अधिकार चाहिँ नेपालसँग चाइना जानलाई राखेको छ। हेर्नुहोस्, त्यो इन्टर गभर्मेन्टल त्यो मिटिङहरूमा राखेको पनि छ। त्यस कारणले यो चाहिँ नेपाललाई मात्रै नभएर भारतलाई पनि आवश्यक छ। भारतलाई मात्रै नभएर अरू साउथ एसियन कन्ट्रीलाई, अब साउथ एसियन कन्ट्रीलाई मात्रै नभएपछि अरू चाहिँ नि भारत लगायत साउथ एसियन कन्ट्रीमा बिजनेस गर्ने अरू धेरै मल्टिनेसनल कम्पनी छन्। ती मल्टिनेसनल कम्पनीलाई पनि के हुन्छ भन्नुहुन्छ भने यो आवश्यक हुन्छ। त्यस कारणले भारतको र नेपालको मात्रै कुरा नभएर इन्टरनेसनल ट्रेड त अहिले यति धेरै कनेक्टेड छ नि। अब एउटा चाहिँ राम्रो सफल भयो भने अरू पनि सफल हुने, एउटा असफल भयो भने अर्को पनि असफल हुने चाहिँ एउटा टु बिग टु फेल भन्छ नि हाम्रो ब्याङ्किङ लमा। त्यस्तै अब अहिले हेर्नुहोस् न, अमेरिका र चाइनाको ट्रेड वार हुँदाखेरि दुवैलाई घाटा भयो होइन। त्यस कारणले गर्दाखेरि अब इन्टरनेसनल ट्रेड हाइली कनेक्टेड भएको हुनाले त्यस कारणले यो चाहिँ नेपाललाई मात्रै नभएर इन्डियालाई पनि हो, इन्डियालाई मात्रै नभएर साउथ एसियालाई हो, साउथ एसियालाई मात्रै नभएर साउथ एसिया लगायत इन्डिया नेपालमा काम गर्ने उनीहरूले बेस बनाउने मल्टिनेसनल कम्पनीहरू सबैलाई हो भनेपछि संसार सबैलाई हो। त्यस कारणले यो एउटा एसिया पेसिफिक रिजनमा भएको एउटा नोटेबल घटना हो। यसले चाहिँ भविष्यमा सकारात्मक प्रभाव वर्ल्ड ट्रेडमा पार्न सक्छ। भनेपछि भारतलाई विश्वासमा लिने र एसियालाई विश्वासमा लिएर अगाडि बढ्ने हो भने टाढा रहेनछ। त्यसो हो भने हाम्रो लागि त्यसमा अब अलिकति हामी कहाँ के छ भने अब अलिकति के भन्छ भने अब यस्तो कुरा चाहिँ टेबलमा हुनुपर्छ, कागजमा हुनुपर्छ, रिसर्च एन्ड डेभलपमेन्टमा भएर फाइन्डिङ अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। त्यो पाटोमा हामी कमजोर छौँ। हामी अलिकति बढी चाहिँ सडकमा नाराबाजीमा अलिकति बढी चाहिँ नि हामी अलिक बढी नै छौँ। त्यस कारणले त्यस्ता कुराहरूले चाहिँ नि यो अलिक यसको डेभलपमेन्टलाई चाहिँ सडकमा गएर नीति बनाउने कुरा जुन छ नि, नाराबाजीमा नीति बनाउने कुरा छ नि, त्यो कुराले चाहिँ यस्ता प्रभावलाई अलिकति नेगेटिभ इफेक्ट गर्छ। अहिलेको यति बेला जस्तो हामीसँग राजनीतिक स्थायित्व छ, राजनीतिक परिवर्तन पनि भइसकेको अवस्था, संविधान जारी भयो, चीनले एउटा स्थायी सरकार खोज्यो, राजनीतिक स्थिरता खोज्यो भनेर हामीले धेरै पहिलादेखि सुनिआएको विश्लेषण गरिआएको घटना हो। त्यो परिस्थिति र त्यो अनुकूलको वातावरण यहाँ नेपालमा बन्यो र राजनीतिक आइडियोलोजीको हिसाबमा पनि त्यही अनुकूलको शक्ति नेपालमा छ भन्ने हिसाबमा हेर्दा चीनको हुटुटी नेपालको भन्दा बढी देखिन्छ नि यहाँनिर। हामीले अलिकति हो ल ठिक छ गरौँ भनेर होस्टेमा हैसी मात्रै गरिदियो भने पनि यी पूर्वाधारहरू सम्भव होला नि त? होइन, पूर्वाधार सम्भव त होला, तर पूर्वाधार सम्भव कसरी होला नि? एउटा कि त अब चाइनाले एउटा ग्रान्डमा सिस्टममा बनाइदिनु पर्यो होइन। अब ग्रान्डमा सिस्टममा बनाइदिने कुरा पनि चाइनाको मेन्टालिटी त्यस्तो देखिँदैन होइन। लोनमा आउनु पर्यो भने लोनमा आउने हो भने त्यो लोनको भाइबिलिटी कुनै कुरो देख्नु पर्यो। अब चाइनाले चाहिँ को हुटुटी भन्नुभयो, चाइनाको हुटुटी छ सहयोग गर्न चाहेको अवस्थामा फेरि नेपालले चाहिँ प्रोजेक्ट दिन सक्नु पर्यो होइन। अब तिमीलाई सहयोग गरिदिन्छु भनेको ठाउँमा त यो यसमा प्रोजेक्ट त हामीले 9वटा प्रोजेक्ट अहिले राष्ट्रपति सँगसँगै बेजिङ पठाएका छौँ नि, त्यही प्रोजेक्टभित्र त अब हेरौँ त्यो कसरी आउँछ। यस्तो पठाउने काम त भइ नै रहन्छ होइन। अब यसको फलोअप कति हुन्छ? अब यो चाहिँ नि कसैले चाहिँ नि कुनै पदमा बसेको मान्छेले प्रधानमन्त्रीले त कसैले भाषण गर्दैन भन्ने कुरा होइन। त्यो त कागजमा हुनु पर्यो। कागजले देखाउने कुरो चाहिँ त्यसको चाहिँ एउटा के भन्छ त्यसको चाहिँ सपोर्टिङ डकुमेन्टहरू हुनु पर्यो, फाइन्डिङ्स हुनु पर्यो, एउटा रिसर्च एन्ड डेभलपमेन्टबाट आएको हुनु पर्यो, अब त्यसलाई सपोर्ट गर्ने मेसिनरी हुनु पर्यो, फलोअप हुनु पर्यो। काम त त्यसरी हुन्छ नि त होइन। तपाईँलाई मलाई इच्छा लाग्दैमा कसैले भाषण गरिदियो भने त भोलि बिहान परिणाम आउँदैन होइन। अहिले नगाउ त त्यही हो नि। त्यस कारणले गर्दा एउटा सिस्टमलाई क्यारी गरेर काम गर्दाखेरि गर्नु पर्यो र चाहिँ अलिकति चाहिँ नि यो हामीले भन्ने कुरो हामीले देखाउने कुरो चाहिँ कागजमा पनि त्यही रिफ्लेक्ट हुनु पर्यो र त्यो भाइबल हुनु पर्यो। हामीले मेहनत चाहिँ कहाँ कहाँ गर्नु पर्यो अब यसलाई सार्थकता दिनको लागि? हामीले मेहनत गर्ने कुरा त के हो भन्दाखेरि पहिलो कुरा त अब एउटा यो यस्तो ठुल्ठुलो कुरा गर्दाखेरि एउटा राष्ट्रिय सहमतिमा जानु पर्यो होइन। अब सरकार भन्ने कुरो त चेन्ज भइरहन्छ। त्यस कारणले सरकारमा बस्ने मान्छेले म नै अब 50 वर्षको लागि 100 वर्षको लागि 20 वर्षको लागि नेपालको लागि डिसाइड गर्छु भन्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यो भोलि भाइबल हुँदैन। भोलि अर्को गभर्मेन्टमा आयो भनेदेखि अथवा गभर्मेन्टमै भएको मान्छेहरूको पनि एउटा कम्प्रिहेन्सिभ एउटा चाहिँ सल्लाह सुझाव नलिदिकन गर्दा त्यो कच्चा ठहर छ। पहिलो मेहनत गर्नुपर्ने कारण त्यो हो। अनि दोस्रो कारण के हो भनेदेखि अब अहिले त संसार धेरै ठुलो छ, संसारमा धेरै अपर्च्युनिटीहरू छन्। त्यसको चाहिँ नि अपर्च्युनिटीहरू छ, त्यसको के हुन्छ नि अपर्च्युनिटी कस्ट पनि हुन्छ नि। त्यो
अपर्च्युनिटी कस्ट अनुसार के भायबल छ के भायबल छैन आजको मितिबाट 10 वर्ष 20 वर्ष 50 वर्ष 100 वर्षको प्लानिङ हुनु पर्यो अनि त्यो अनुसारको प्रोजेक्ट स्पेसिफिक चाहिँ प्लानिङ हुनु पर्यो त्यसको कस्ट बेनिफिट हुनु पर्यो त्यसपछि त्यो पनि मार्केट फ्रेन्डली हुनु पर्यो अनि त्यो अनुसार काम भयो भने अनि त्यो पछि भायबल हुन्छ नभएदेखि त एउटा इच्छा हुँदैमा अथवा इमोसन हुँदैमा भाषण गर्दैमा आउटकम आइहाल्छ भन्ने जरुरी हुँदैन अन्तर्राष्ट्रिय व्यापारका सन्दर्भमा चाहिँ हाम्रो यति बेलाको पोजिसन के छ हामी कुन अवस्थाबाट गुज्रिराखेका छौँ र अब यो हामीले बहस गरिराखेको विषय सार्थक भइदियो कार्यान्वयनमा आइदियो भनेदेखि त्यति बेला परिवर्तन कहाँ कहाँ देखिन्छ अब अन्तर्राष्ट्रिय व्यापारको हिसाबले त नेपालको चाहिँ इम्पोर्ट चाहिँ काली लाग्दो अवस्थामा छ एक्सपोर्ट लगभग शून्य छ अत्यन्त कम छ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति अब म्यानेज गर्न सकेन भने एनी टाइम फाइनेन्सियली हामी चाहिँ ब्याङ्क्रप्ट हुन सक्ने देश नै चलाउन सक्ने अवस्थामा पुगेका छौँ भनेर अब राष्ट्र ब्याङ्कतिरका गभर्मेन्टमै भएका मान्छेहरूको पनि कुरा फिटफुट सुनिन्छ त्यस कारणले गर्दाखेरि 2-4 महिना 6-8 महिनाभन्दा बढी धान्दैन फरेन रिजर्भले भन्ने कुरा पनि सुनिन्छ त्यस कारणले गर्दाखेरि अब इम्पोर्ट घटाउनु पर्ने एक्सपोर्ट बढाउनु पर्ने अवस्था छ अब अलिकति एउटातिर त्यो छ भने अर्कोतिर अब यो ग्लोबलाइजेसनमा हाइली कनेक्टेड भएको हुनाले र ठुला बजारको बिचमा इन्डिया र चाइनाको बिचमा भएको र अरू पनि प्लेयरहरू अरू पनि मल्टिनेसनल कम्पनीहरूको चाहिँ नजरमा पर्ने किनभने साउथ एसियामा यो बिजनेस बढाउनको लागि विशेष गरी चाइनामा जानको लागि चाइना र इन्डियाको चाहिँ समीपमा भएको हुनाले मल्टिनेसनल कम्पनीको नजरमा पर्ने भएको हुनाले त्यो सम्भावना पनि छ अब त्यो हिसाबमा चाहिँ अलिकति काम हुँदैछ बिस्तारै तर त्यतिको धेरै भएको छ जस्तो देखिँदैन अब यो आर्थिक वृद्धि हाम्रो बढिराखेको छ भनेर भनिराखेका छौँ 6.81% भनेर नयाँ प्रक्षेपण अहिले गरिराखेका छ प्रति व्यक्ति आयको कुरा गर्दा यो पछिल्लो 18 वर्षमा नेपालीको प्रति व्यक्ति आय 5 गुणाले बढ्यो भनिराखेको छ हाम्रो यो अर्थतन्त्र चाहिँ कसरी कहाँबाट यो ढङ्गबाट चलायमान भइराखेको छ कि हाम्रो 6% ग्रोथ त अत्यन्त कम हो किन भन्नुहुन्छ नि हामी त यत्रो संविधान बनाएर स्टेबिलिटी भएर एउटा पोस्ट कन्फ्लिक्ट इरामा आएको डेभलपमेन्ट जुन छ नि अब त्यसमा चाहिँ 6% चाहिँ अब अत्यन्त कम हो किन भन्नुहुन्छ भने अब 3-4% 5% 6% लगभग डेभलपमेन्ट त त्यसै पनि हुन्छ क्या कसैले केही नगरे पनि हुन्छ यो मुलुकमा किनभने एउटा टिकल डाउन इफेक्ट पनि पर्छ चाइनाको इन्डियाको होइन त्यही कारणले हामी बाँच्यो हुँदाखेरि यत्रो चाहिँ काली लाग्दो अवस्थामा एउटा ट्रेड डेफिसिट हुँदाखेरि चाहिँ 2 महिनाभन्दा पनि मुलुक धान्न नसक्ने जस्तो देखिन्छ कहिलेकाहीँ हेर्दाखेरि तर पनि हामी टिकिरहेको छौँ भन्दाखेरि कि यो टिकल डाउन इफेक्टले हो 6% त लगभग सजिलै हुन सक्ने हो यति बेलाको चाहिँ कम्तीमा 8-10% को चाहिँ ग्रोथको टार्गेट हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन किन सकिरहेको छैन भने हामी कहाँ विशेष गरी मुख्य एउटा गभर्नेन्सको समस्या छ जुन कन्फ्लिक्टको समयमा एउटा रिबेलियन अवस्था थियो नि त्यति बेला चाहिँ मान्छेले चाहिँ काम गरेर खाने भन्दा पनि गफ गरेर खाने होइन चन्दा मागेर खाने जुन मानसिकता थियो नि त्यो हटिसकेको छैन अब अहिले मेलाम्चीको कुरा हेर्नुहोस् अरू कुरा हेर्नुहोस् हामीसँग सबभन्दा ठुलो समस्या भनेको गभर्नेन्सको समस्या भयो त्यस कारणले गर्दाखेरि यसले चाहिँ त्यो डेभलपमेन्टमा सपोर्ट हुन सकेको छैन यस्ता प्रोटोकलहरूले अथवा यी पूर्वाधार विकाससँग जोडिएका समझदारीहरू प्रतिबद्धताहरूले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षित गर्न सक्छ तत्काल त्यसको कुनै प्रभाव पर्छ आकर्षित गर्न भन्ने एउटा थप तपाईँको अङ्क बढ्ला त्यसमा चाहिँ 50 थियो भने 55 होला अथवा 52 होला अथवा 60 होला त्यति हो अब त्यतिले नै लगानी ल्याइहाल्छ भने जरुरी हुँदैन अलिकति एडिसन हो यो एउटा थप एउटा चाहिँ नि सङ्केत हो लगानी ल्याउनलाई अब यस्तै गर्दाखेरि लगानी ल्याउन मद्दत त गर्छ तर यतिकै भएर लगानी आइहाल्छ भन्नु त जरुरी हुँदैन भनेपछि सबैभन्दा पहिला हामीले अन्तर्राजनीतिक समन्वय र सहकार्य जुटाउन सक्नु पर्यो अविश्वास बढिराखेको छ पछिल्लो समयमा सरकारका सन्दर्भमा प्रतिपक्षका सन्दर्भमा जुन अविश्वास बढिराखेको छ नेपाल नेसन एज अ होल एक ठाउँमा हुनु पर्यो र त्यसले सबभन्दा पहिला हामीलाई चाहिँ के भनौँ हामीले गभर्नेन्स ल्याउनु पर्यो क्या गुड गभर्नेन्स यो गुड गभर्नेन्स भनेको कसैसँग दान मागेर आउने कुरा पनि होइन कसैले ग्रान्टमा दिने पनि होइन सुशासन भन्छ नि सुशासन भएन भने लगानी नै हुँदैन नि विदेशी भने स्वदेशी लगानी पनि हुँदैन नि त्यस कारणले कसैको विश्वासै हुँदैन नि त्यस कारणले प्रमुख एउटा पहिलो पाइला भनेको सुशासन हो र आफ्नो कन्फिडेन्स हो र नेसनल कन्सेन्सस हो त्यसैमा हामी अल्मलिरहेका छौँ समग्रतामा सरकारको मुड चाहिँ कस्तो देखिन्छ यो मामिलामा सरकारको मुड त अब संघीयता भनेका छौँ सबै अधिकार सिंहदरबारमाथि पनि एउटा व्यक्ति प्रधानमन्त्रीमा केन्द्रीकृत हुँदै गएको देखिन्छ यो चाहिँ अलिकति आपत्तिजनक नै कुरा छ होइन त्यस कारणले अब सरकारलाई अहिले ऐतिहासिक रूपमा गएको 50-60 वर्षको तुलना गर्दाखेरि सबैभन्दा बढी देश विकास गर्ने कन्ट्रिब्युट गर्न सक्ने एउटा सुनौलो अवसर भएको अवस्थामा सरकार छ त्यो हिसाबले चाहिँ नि डेभलपमेन्ट डेलिभरी एउटा स्टेट मेसिनरी फङ्सन गरेको चाहिँ देखिँदैन
अब अन्त्यमा लगभग हामी समय सकिएको छ। समग्रतामा यो पछिल्लो नेपाल र चीनका बिचमा भएको व्यापार तथा पारवनसँग जोडिएको यो प्रोटोकलको हस्ताक्षर सँगसँगै अब दुई मुलुक बिचको सम्बन्धका आयामहरू कति कुन हदसम्म फराकिलो भए अथवा अरू चुनौतीपूर्ण मोडमा प्रवेश गरे? अब नि यसले एउटा डाइमेन्सन त थप्यो नि। एउटा चाहिँ पहिला परम्परागत रूपमा अब नेपाल चाइनाको रिलेसन 2-2.5 वर्ष अगाडिसम्म उनीहरूले कम्प्रिहेन्सिभ भन्थे होइन। अब अहिले त्यो चाहिँ नि अब यो जुन अघि मैले तपाईँलाई भने यो 2016 को ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट सही भएपछि त्यसैलाई ल्यान्डमार्क मान्न सकिन्छ। त्यसपछि चाहिँ अब हामी कम्प्रिहेन्सिभमा छैनौँ। अब नेपाल चाइना रिलेसन चाहिँ स्ट्रेटेजिक भयो भनेर चाहिँ नि चाइनिजहरूले भन्न थाले। नेपालले के भन्छ यसमा मैले त्यति जानकार छैन। त्यस कारणले गर्दाखेरि यो अब प्रोटोकलले त एउटा चाहिँ डाइमेन्सन त थप्यो नि त नेपाल चाइना रिलेसनमा। हुन्छ, समय संवादका लागि धन्यवाद। धन्यवाद। रुद्र शर्मा अन्तर्राष्ट्रिय वाणिज्य कानुनका विज्ञ, समग्रमा नेपाल र चीनका बीचमा व्यापार तथा पारवहन सम्झौता को प्रोटोकलमा हस्ताक्षर भइसके पछाडि दुई मुलुकका बीचमा सन् 2072 सालमा भएको सम्झौतालाई अब कानुनी रूपमा टुङ्ग्याइएको छ। नेपालको भारतसँग अथवा भारत निकटका बन्दरगाहहरूमा कायम रहेको परम्परागत पहुँच अब विस्तार भएर उत्तरी नाकातर्फ पुगेको छ र चीनसँगको यो सम्झौता सँगसँगै थप 4वटा नाकाहरू 4वटा बन्दरगाहमा नेपालको पहुँच, सुक्खा बन्दरगाह अथवा सामुद्रिक बन्दरगाहमा नेपालको पहुँच र आवश्यक पर्दा अरू थप पहुँच दिनको लागि चीन तयार भएको अवस्थामा यसले अब अन्तर्राष्ट्रिय व्यापारका सन्दर्भमा सम्भावनाहरू कति खोलिदिएको छ। यसका पछिल्तिर अब हामीले गर्न पर्ने कामहरू के छन् र अब यो सँगसँगै नेपालको बाटो भएर जापान, कोरिया, भारत व्यापार मामिलाका सन्दर्भमा चीनको व्यापार अन्तर्राष्ट्रिय बजारसँग जोड्ने सन्दर्भमा अब हामीले कहाँ के गर्नुपर्छ लगायतका विषयमा जोडिएर संवाद गऱ्यौँ। अन्तर्राष्ट्रिय वाणिज्य कानुनका विज्ञ रुद्र शर्मालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जीएमका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।